Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. हिन्दू र बौद्ध धर्मावलम्बीले उत्तिकै श्रद्धा एवं आस्थाका साथ पूजा आजा र दर्शन गर्ने मुक्तिनाथ मन्दिर क्षेत्रको व्यवस्थापन भने अस्तव्यस्त छ। प्राचीन कालदेखि नै महत्त्वपूर्ण मन्दिर भए पनि यहाँको व्यवस्थापनमा राज्यको ध्यान जान सकेको छैन। पशुपतिनाथ, लुम्बिनी र जनकपुर जत्तिकै महत्त्व बोकेको मन्दिर हिमाल पारीको दुर्गम जिल्ला मुस्ताङमा भएकै कारण विगतदेखि नै केन्द्रीय सरकारको ध्यान जान नसकेको स्थानीयवासीहरूको गुनासो छ। मुलुक सङ्घीय संरचनामा गई तीन तहको सरकार बन्द समेत कुनै पनि सरकारको प्राथमिकतामा यो मन्दिर पर्न सकेको छैन। दुर्गम स्थानमा भए पनि वैदिक कालदेखि नै महत्त्व बोकेको मन्दिर भएकाले वार्षिक लाखौँ पर्यटक मुक्तिनाथ आउँछन्, तर यहाँको व्यवस्थापन देखेर दिक्क भएर फर्कन्छन्। भारतले यस्ता मन्दिरमा पर्यटक भित्राउन आकर्षण संरचना बनाएर प्रचार प्रसार गर्छ। सरकारको धार्मिक पर्यटन प्रवर्धनमा अझै ध्यान जान नसकेको चितवनबाट मन्दिरमा पूजा एवं दर्शनका लागि आउनुभएका शशिधर पौडेल बताउँछन्। सडक संरचनाका कारण आउन जान नै समस्या भएको उहाँको गुनासो छ। सन् 2020 सरकारले नेपाल भ्रमण वर्ष घोषणा गरेको छ। नेपालमा सबैभन्दा धेरै धार्मिक पर्यटक आउँछन्, तर प्रमुख धार्मिक पर्यटकीय स्थलसम्म पुग्ने सडक पूर्वाधार बनाउन भने उचित ध्यान नदिएको अनुगमनका क्रममा देखिएको प्रतिनिधि सभा विकास तथा प्रविधि समितिका सभापति कल्याण कुमारी खर्क बताउँछन्। आश्विन कृष्ण औँसीकै दिन लाखौँ भक्तजन कागबेनी र मुक्तिनाथ क्षेत्रमा धार्मिक आस्थाका कारण पुगे पनि पूर्वोद्धार एवं व्यवस्थापन राम्रो भेटिएन। पर्यटन वर्षलाई सफल बनाउन सरकारले बाँकी समयको उपयोग गरी सडक सुधारमा ध्यान दिई लक्ष्य अनुसार पर्यटन भित्राउनुपर्छ उनले भने। विश्वमा फैलिएका वैदिक सनातन धर्मावलम्बीहरूको एकपटक मुक्तिनाथ पुगेर पूजा गर्न एवं दर्शन नगरे मुक्ति हुन सकिन्न भन्ने धार्मिक विश्वास छ। बौद्धिक धर्मावलम्बीमा समेत यस्तै मान्यता रहेकाले विश्वका हिन्दू र बौद्ध धर्मावलम्बीलाई यहाँ आकर्षित गर्न सके नेपालको पर्यटन प्रवर्धनमा योगदान पुग्छ। मुक्तिनाथ जानुअघि कागबेनीमा दिवंगत पीर्तिका नाममा श्रद्धा गर्ने परम्परा छ। मन्दिरमा रहेका 108 धारा र 2 कुण्डमा स्नान गरे पाप पखालिन्छ, पाप पखाली पुण्य कमाइने विश्वास रहेको नवलपरासीबाट आउनुभएका भक्तजन जीवन पाण्डेले बताए। धारा र कुण्डमा स्नान गरेर कपडा फेर्ने स्थान, महिला र पुरुषका लागि अलग अलग स्नान गर्ने व्यवस्था नहुँदा समस्या भएको उनले बताए। जुमसुमबाट मुक्तिनाथसम्म पुग्ने सडक कालेपत्रे गरिएको छ। मन्दिर पुग्न करिब 20 मिनट उकालो हिँड्नुपर्छ। वृद्धा एवं अशक्त सिँढी चढेर जान सक्दैनन्। जान नसक्नेका लागि यहाँ घोडा एवं खच्चडको व्यवस्था छ, तर भाडा भने मन लागे जति लिन्छन्। यहाँका घोडाको भाडा दर कसैले तोकिदिएको छैन। भक्तजनले 1 मिनट घोडा चढेर तस्विर खिचाएको समेत कम्तीमा ₹100 असुल्छन् यहाँका व्यवसायीले। पूजा सामग्री लगायत मन्दिर क्षेत्रमा बेचबिखन हुने सामग्रीको मूल्य पनि कुनै सरकारी निकायले तोकेको छैन। हामी मन्दिरकै मानिसौँ, यहाँ सस्तो सामान पाइन्छ भन्दै पूजा सामग्री भक्तजन ठगिएको देख्न सकिन्छ। सांसद इन्दु शर्मा मुक्तिनाथ मन्दिरको चर्चा सुने जति व्यवस्थित नपाएको गुनासो गर्छन्। मन्दिर क्षेत्रमा पर्यटकीय स्थलमा रूपमा विकास गर्न सके मुस्ताङ जिल्ला मात्र नभई गण्डकी प्रदेश र नेपालकै धार्मिक पर्यटन प्रवर्धनमा सहयोग पुग्ने भएकाले सरकार भएका सबै निकायहरूको ध्यान जानुपर्ने उनी भन्छन्। विद्यालय तहका विद्यार्थी समेत बिदाका समयमा व्यापार गरेर आय आर्जन गर्छन्। धौलागिरी बोर्डिङ स्कुलमा कक्षा 7 अध्ययनरत लाक्पा छिरिङ गुरुङ दसैँ बिदाको अवसर पारेर मन्दिर जाने बाटोमा स्थानीय उत्पादन लिएर बसेको सुनाउँछन्। यस्तै व्यवसायबाट आफूले विद्यालय खर्च जुटाउने गरेको उनको अनुभव छ। बारागुड मुक्ति क्षेत्र गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक रेग्मी स्थानीय तहले मन्दिर क्षेत्र व्यवस्थापन गर्न पाउनुपर्छ भनी माग राखिरहेको बताउँछन्। पुरातात्विक महत्त्वका स्थल तिनैको तहको अधिकार क्षेत्रमा रहे पनि पहिलो प्राथमिकता स्थानीय सरकारले पाउनुपर्छ भन्ने माग गरिरहेको उनले सुनाए। यस क्षेत्रमा जनप्रतिनिधिको भन्दा पनि मुखियाको नीति नियम अझ चल्छ। जनप्रतिनिधि समेत मुखियाको सल्लाहमा हिँड्छन्। स्याङ्जाबाट दर्शनका लागि आउनुभएका खिलबहादुर केसी मन्दिर क्षेत्रमा व्यवस्थापन शून्य रहेको बताउँछन्। प्रसिद्ध मन्दिरमा आउने बिरामी एवं वृद्धालाई कुनै सुविधा नहुनु दुःखद रहेको उनको भनाइ छ। मन्दिर दर्शन गर्न जान समेत अप्ठ्यारो छ। मन्दिरमा दर्शन गर्न समेत बलको प्रयोग हुने गरेको छ।
व्यवस्थित रूपमा लाम मिलाउने कोही नहुँदा जसले ठेल्न सक्छ उही पहिले छिर्न गर्छ, नसक्नेले पछि पर्नुपर्छ। मन्दिर क्षेत्रमा प्रबन्ध समिति बन्न लेखिएको बोर्ड देखिए पनि प्रतिक्रियाका लागि खोज्दा कोही भेटिएनन्। मन्दिरभित्र दुई आनी पूजामा व्यस्त थिए। बाहिर पूजा आजा गराउँदै गरेका पुजारी कृष्णप्रसाद सुवेदीसँग मन्दिरको महत्त्वका बारेमा प्रकाश पार्न समेत फुर्सद नभएको बताए। मुक्तिनाथ क्षेत्र विकास समितिको पदेना अध्यक्ष समेत रहनुभएका मुक्तिनाथका मुस्ताङका प्रमुख जिल्ला अधिकारी वेद प्रसाद अर्याल आफू आएको एक महिनामा बैठक राख्न खोज्दा पनि सम्भव नभएको सुनाए। समितिका आमन्त्रित समेत 50 बढी सदस्य छन्। कोही पोखरा र कोही काठमाडौँ बस्छन्। बैठक राख्दा गणपूरक सङ्ख्या पुग्दैन। समितिको कोषमा रु 4 करोड जम्मा भए पनि बैठक बस्न नसकेकाले मन्दिर व्यवस्थित हुने गरी म अधिकार प्रमुख जिल्ला अधिकारीले पनि काम गर्न नपाउनु भएको रहेछ उनले भने। दर्शनार्थी बढी आउने समय भएकाले केही काम गर्न खोजेको समितिले जनाएको छ। यसअघि पुरातन विभागले मन्दिर क्षेत्र व्यवस्थित बनाउन तयार पारेको गृह योजना पनि कार्यान्वयन हुन सकेको छैन। समितिले मन्दिरको भेटीघाटी पारदर्शी बनाउन खोजे पनि सम्भव भएको छैन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले देशभरका सबै मन्दिरहरूको भेटी पारदर्शी गर्ने निर्देशिका जारी गरे पनि महत्त्व बोकेको मुक्तिनाथ मन्दिरकै काम हुन सकेको छैन। भदौ असोज चैत र वैशाख महिनामा मुक्तिनाथमा हेलिकप्टर चार्टर गरेर आउने धार्मिक पर्यटक समेत हुन्छन्। मुक्तिनाथमा आउने भारतीय धार्मिक पर्यटकहरूको सङ्ख्या समेत अत्याधिक छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 2 वर्ष अघि मुक्तिनाथमा पूजा अर्चना गरेपछि भारतीय पर्यटकहरूको सङ्ख्या बढेको छ। मोदीले 1 दशक अघि दामोदर कुण्डमा करिब 6 महिना साधना गरी आफ्नो नामको बीचमा दामोदर दास थपेको चर्चा पनि मुक्तिनाथमा हुने गरेको छ। पशुपतिनाथ र लुम्बिनी क्षेत्र विकास कोष क्रियाशील छ। जनकपुरमा बृहत्तर परिसर छ। त्यसपछि मुख्य मन्दिरमा संस्कृत मन्त्रालय अन्तर्गत क्षेत्र विकास समिति र गुठी व्यवस्थापन अन्तर्गत व्यवस्थापन समिति छ। तर मुक्तिनाथमा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा भएको समिति पनि सक्रिय छैन। प्रमुख जिल्ला अधिकारीलाई अन्य कामकै व्यस्तता हुन्छ। मुक्तिनाथ क्षेत्रको विकास गर्ने गरी कोष वा समिति स्तरको छुट्टै संरचना बनाइनुपर्ने भक्तजन केशव दास प्रसाद पुरा सैनी बताउँछन्। मुक्तिनाथ क्षेत्र मन्दिरको व्यवस्थापन अस्त व्यस्त भएका कारण मुक्तिनाथ क्षेत्र नै ओझेलमा पर्ने देखिएको छ।